Давшин кыкча чөмөн кык нараш чөмөн ертен эле subscribe кылдым share кылдым рамрышыңалы беули ана so hello everyone and welcome back to the channel अहिले चाहिँ बल्ल बल्ल पानीहरू रहेर अब हल्का घाम लाग्न आँटिसक्यो अब वाइन खाएको तपाईँले सो आमाले चाहिँ स्ट्रिङको वाइन खानुहुँदैछ भन्दा कस्तो सुन्छ मेरो लाल लुगामा यो चाहिँ फेरि वाइनहरू एल्कोहलहरू खाएको होइन यो चाहिँ एल्कोहल फ्री ड्रिङ्क हो यो चाहिँ स्ट्रिङ एनर्जी ड्रिङ्क खानुहुँदैछ अन्त झालमुढी खाजा खाइसक्नु भयो झालमुढी चाहिँ हाम्रो मेथुला रोका बहिनीले बनाउनु भएको सो यस्तै कुराकानी गर्दा गर्दै हामी आइपुगिसकेको छौँ साजन दाइ हो हाम्रो घरमा बनाएको होम मेड वाइन कस्तो छ मातिनुहोस् के मातिनुहोस् के साजन सो अब चाहिँ हामी तल जान्छौँ निश्चलहरूकोमा अन्त आज चाहिँ हाम्रो जुन चाहिँ यो लोम गोल्टी प्रोडक्सनको एउटा एक्टर एमआरपी जस्तै देख्ने भाइ जो चाहिँ छ त्यसको चाहिँ आज बर्थडे हो सो म चाहिँ चेन्ज गरेर रेडी भइसकेको छ क्या लक गर्दैछु एकदमै ठुलो प्रब्लम आइपुगिसकेको छ हाम्रो केटीको रोल खेल्ने हाम्रो जुन चाहिँ मेन एक्टर खतरा एक्टरै भनौँ न अब मेनै हो केटी पनि रोल खेलिरहेको थियो अस्तिको निकेश श्रेष्ठ जस्तो भाइ त्यो भाइ चाहिँ अहिले भर्खर बढारी गएको छ आमालाई पुऱ्याउनु बर्थडेको दिन पनि यहाँ एमआरबी भ्लग्स आउनु भएको छ हाम्रोमा कस्तो फिल भइरहेको छ केटा हो तिमीहरूलाई यहाँ कसले लाउनु थियो अघिदेखि सो अब चाहिँ हामीले यहाँसम्म बनिएको भिडियो हेरिसकेको छौँ एकदम बबाल छ होइन र सबसे खतरा चाहिँ रनिक भएको छ र तपाईँहरूले अब बेसी छैन अब त यो हप्ताभित्रमा अब एक हप्ताभित्रमा नै तपाईँहरूले भिडियो पाइहाल्नेछ अन्त चाहिँ लिङ्कहरू पनि म हालिदिइहाल्नेछु अन्त अब हामी फेरि सुटिङ गर्छौँ शङ्कर हो मेरो नाम भनेर एमआरपी हो मेरो नाम सो आज चाहिँ मसँग छ मेरो बेहुली कमेडी नाइट विथ कपिलमा मात्रै पहिला पुरा केटाहरूलाई केटी केटी बनाउँथ्यो अब त हाम्रो पनि त्यस्तै भइसक्यो त्यो केटा बाटोमै साडी लाएर हिँड्ने मान्छे देख्यो भने के भन्छ र हामी त केटी साडी त लगाएको आँखा लाउँछ तर यो भाइलाई आज बर्थडेको दिन चाहिँ केटाहरूले साडी नलगाइदिनु पर्ने थियो नि बिचरा बर्थडे हो हेलो को गरायो होला यहाँ अनुहार कहाँ देखाएको देखाउँदैन अनुहार साइडबाट मात्रै गर्छ आफ्नो
अलिक उज्यालो बनाउँछु ल यसरी नमस्कार हेलो आइ एम नॉट क्यू आइ एम दिस मान्छे कराउने के गराउनु हेलो गाइस म चाहिँ लङ गोल्टी हाम्रो यहाँनिर एमआरबी लाइट एमआरबी छोटुको छोटो एमआरबीको चाहिँ देख्दैछ बर्थडे हो अन्त चाहिँ मैले बनाएको यो केक भन्दा कस्तो छ यहाँ संस्कृति अर्पिता र आकृति भएर बनाएको हो केक होइन दामी छ केक चाहिँ मलाई हेर्दा नै बबा लागिसक्यो यो भाइ चाहिँ एकदम सरप्राइज छ एकपल्ट भाइ सरप्राइज भएको रियाक्सन हुन्थ्यो त अन्त चाहिँ अब चाहिँ काट्नु आँटेको छ काटेको अब Happy birthday to you. Happy birthday to you. केक त कस्तो बनाएको छ बहिनीहरूले Happy birthday to you. So everyone, म चाहिँ भाइको बर्थडेबाट सिधै अहिले घर आइपुगिसकेँ अन्त अब एडिटिङ गर्नु बस्छु हो अन्त यो भिडियोको लागि चाहिँ यति नै अन्त अब यस्तै अर्को भिडियोमा भेटौँ अन्त सो सबैजनालाई थ्याङ्क यू सो मच फर वाचिङ अन्त लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु मेरो च्यानललाई अझै दामी दामी कन्टेन्टहरू लिएर आउँछु होइन अब अहिले त घरमै छु अब अहिले कहीँ जानु पाएकै छुइनँ त्यही भएर यस्तै यतैतिरको छेउछाउ छेउकै घरकै मात्रै कन्टेन्ट आउँदैछ तर अब म छिटो नै बाहिर जान्छु बाहिरतिर जानु थाल्छु त्यहाँदेखि चाहिँ अलिक राम्रो राम्रो कन्टेन्टहरू म ल्याउनेछु त्यही भएर अन्त त्यही भन्दै यो भिडियोको लागि चाहिँ यति नै सो प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल एन्ड बाई बाई टेक केयर स्टे सेफ एभ्री वान